प्राइम को पल पल को निगरानी, सुन तस्कर को जालो फैलिँदै ब्रेक सुमाथि ब्रेक थ्रू। नमस्कार, प्राइम इस्युमा हार्दिक स्वागत छ। म धीरज बस्नेत। दर्शकबिन, राजस्व अनुसन्धान विभागले 100 किलो सुन बरामद गरेसँगै देश यतिखेर सुनकै कारणले पुरै तरङ्गित भएको छ। नेपालमा सुन तस्करहरूको जालो निकै प्रशस्त मात्रामा बाक्लो छ भन्ने कुरा धेरै पहिलादेखि सुनिँदै आएको थियो। तर एकैपटक 100 किलो भन्दा धेरै सुन बरामद भएपछि र इतिहासमै पहिलो पटक यति धेरै सुन एकैपटक बरामद भएपछि नेपालमा सुन तस्करहरूको जालो ठुलो मात्रै होइन, निकै माथिसम्म छ कि भन्ने खालका आशंकाहरूले प्रश्रय पाउन थालेका छन्। किनकि भन्सारबाट सजिलैसँग जाँच पास भएर एयरपोर्टबाट बाहिर निस्किसकेको सुनलाई राजस्व अनुसन्धान विभागका कर्मचारीहरूले बरामद गरेका थिए। यसले के देखाउँछ भने नेपालमा सुनको जालो सानो छैन र नेपालमा सुन तस्करहरू साना माछा होइनन्। ठुला व्यवसायीदेखि उच्च तहका कर्मचारीदेखि शीर्ष नेतासम्मको संलग्नता छ कि भन्ने खालका आशंका यसले उब्जाएको छ। यद्यपि राजस्व अनुसन्धान विभागले यसको अनुसन्धानलाई तीव्रता दिएको छ र अगाडि बढाएको छ। अहिलेसम्म 6 जना व्यक्ति पक्राउ परेको हामीले जानकारी प्राप्त गरेका छौं र जानकारी यो पनि पाएका छौं कि 100 किलो सुन जुन बरामद भयो, बाँकी अझै झण्डै त्यति नै परिमाणमा सुन अझै पनि एयरपोर्ट भित्र भन्सारमा छ भन्ने खालको आशंकाका आधारमा राजस्व अनुसन्धानले छापा मारेको छ र पुनः खोज तलासको काम चलिराखेको छ। यसले के देखाउँछ भने यहाँ सुन तस्करहरूलाई सजिलो छ एयरपोर्टबाट सुन पास गर्न। अझै संरक्षण तिनीले गरिदिन्छन्, जोगाई तिनीले दिन्छन् र राखी तिनीले दिन्छन्। त्यति मात्र होइन, राजस्व अनुसन्धान विभागको एउटा निष्कर्षले भन्छ झण्डै 1 महिनाको बीचमा 20 देखि 25 पटक सुन यसै गरी एयरपोर्टबाट बाहिरिएको छ। यसले के देखाउँछ भने नेपालमा सुन तस्करहरू झन मौलाउँदै गएका छन्। तर विडम्बनाको कुरा, यत्रो सुन तस्करी हुँदासम्म नेपाल प्रहरीले के सुईको किन पाएन? भन्सार जसका कर्मचारीहरू छन् ती मिले कि सुते? प्रहरीले आँखा चिम्लियो कि साँच्चै देख्दै देखेन? प्रहरीलाई त्यहाँसम्म अधिकार छैन कि प्रहरीले हिजो आज सुन देख्ने बित्तिकै आफूलाई 2 कोस पर राख्न थालेको हो? हामी यो विषयमा विशेष कुराकानी गर्न चाहिराखेका छौं र यो सँगसँगै खासमा यो 100 किलो सुन प्रकरण आउँदै गर्दाखेरि सुनको जालो कहाँसम्म छ त्यो जालो खोज्ने प्रयत्न पनि हामीले गरिराखेका छौं। र प्राइम इस्युमा हामी यतिखेर राजेन्द्र सिंह जो पूर्व एआइजी हुनुहुन्छ उहाँसँग विशेष संवाद गर्न चाहिराखेका छौं र उहाँसँग आजको बसाइमा हामी खास गरी सुन तस्करहरूको जालो कहाँसम्म छ र नेपालमा सुन तस्करी जसरी भइराखेको छ, भरिया समातिन्छन्, मालिक उम्किन्छन् र पछिल्लो समय अझ भनौं प्रहरी नै योबाट अलि टाढा जस्तो देखिन थालेको छ। सुन तस्करहरूबाट अझ भनौं ती तस्करीको जालो समात्नबाट प्रहरी अझै ब्याक हुन खोजेको हो कि तस्करहरूसँग प्रहरीकै साँठगाँठ हो? यो विषयमा आज हामी विशेष कुराकानी गर्दैछौँ पूर्व एआइजी राजेन्द्र सिंहसँग। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद बस्नेतजी। सबैभन्दा पहिला मैले यहाँसँग जान्न चाहे, नेपालमा प्रहरीले थुप्रै त्यस्ता इतिहास कायम राख्ने थुप्रै अनुसन्धान गरेको छ, थुप्रै कुरामा सफलता पाएको छ। तर यो सुनसँग प्रहरीको साइनो किन विपरीतार्थक छ? अलि परपर सुनबाट प्रहरी किन भइरहेको छ? होइन, अब जस्तो अहिले केस जुन 100 किलोवाट सुन भन्सारको मेन भन्सारबाट छुट्याएको केस हो, यसमा प्रहरीको रोल हुने त कुरा केही पनि छैन। जसले पक्रियो राजस्व अनुसन्धानले, वास्तवमा उनीहरू धन्यवादका पात्र छन् है, उहाँहरूले पक्रिनुभयो र यस्तो उसमा प्रहरीले पक्रिया केस हुन् थुप्रो केसहरू छ। यो केसमा प्रहरीको अगाडि आएन भन्ने कुरामा नै प्रहरी नै पछि पर्यायो भन्ने कुरा होइन। तपाईँलाई पनि भन्नुभयो, नेपाल प्रहरी कुनै पनि अनुसन्धानमा वा त्यस किसिमको घटनाको छानबिनमा नेपाल प्रहरी पछि पर्दैन, परेको पनि छैन। अहिलेसम्म इतिहासले यही कुरा भन्छ। विडम्बना देशको के छ देखिहाल्नुभयो, विगत केही 2-3 महिना अगाडिदेखि ठुल्ठुला घटनाहरू यहाँ भएका छन् भ्रष्टाचारका, जहाँ कि ठुलो नेतादेखि तल सबैजना परेको छ। यो अवस्था छ र कुनै पनि व्यक्ति पदमा गएको पोलिटिकल बिग हेड्सहरू समेतै यस्तो केसहरूमा परेको प्रत्यक्ष देखिन्छ। त्यो हुनाले चाहिँ नि अहिले यसरी लगातार सुनहरू आउन लाग्यो। जुन महिनामा 20वटा भन्दा बढी चाहिँ नि केसहरू आइसकेको छ नि कुरा आयो। निश्चय पनि माथिको प्रशय नभइकन, माथिको आशीर्वाद नभइकन यस्तो घटनाहरू लगातार चाहिँ हुँदैन।
अब जस्तो सुन तस्करहरूको जालोको कुराकानी गर्नु पर्दाखेरि नेपालमा सुन तस्करको जालो कहाँसम्म छ भन्ने कुरा पछिल्लो समय पूर्व सभामुखको नाम जोडिएर बाबु छोराको नाम जोडिएर कुरा आइराखेको छ। योभन्दा अगाडि निकै पहिला एकजना गृहमन्त्रीको पनि खुबै चर्चा हुने गर्थ्यो। तत्कालीन समयमा तपाईँ पनि त्यतिखेर एउटा चाहिँ सक्रिय प्रहरी अफिसरका रूपमा हुनुहुन्थ्यो। नेपालमा यी सुन तस्करहरूले कसरी काम गर्दा रहेछन्, तिनलाई संरक्षण राजनीतिक दलहरूले गर्छन् कि राजनीतिक दलहरूले केही थाहै पाउँदैनन्? होइन, कस्तो अहिले यो विगत घटना जुन तपाईँले यही भन्नु गृहमन्त्रीकै नामहरू लिनुभयो, निश्चय पनि माथिको प्रशय नभइकन यस्तो घटनाहरू हुनै सक्दैन। अघि माथि कहाँसम्म हो के हो भन्ने कुरा चाहिँ नि अनुसन्धानले थाहा पाउँछ। जस्तो अहिले भर्खर पनि पूर्व सभामुख र छोराको कुराहरू आयो, अनुसन्धान लुकिएको छ। यस्तो चिज आउनु पर्यो। साँच्चीकै वास्तव उहाँहरू आफैले भन्नु पर्थ्यो कि एक मेरो नाम आएको हुनाले यसमा अनुसन्धान गर्दै भनेर। कि यहाँ त समस्या के आइदियो भने हरेक घटनामा तल्लो लेभलको मान्छेहरू पर्ने देखियो। तपाईँले भने जस्तै भरुवाहरू पर्ने, भारी बोक्ने पर्ने, जो मेन बिग हेड्स हो, जसको प्रशयमा, जसको आशीर्वादमा, जसको कारणले घटना हुन्छ, ती सब बच्ने घटनाहरू देखियो। अघि तर एउटा कुरा म के भन्छु भने आज पुलिसको उसको हिसाबले पनि र नागरिक, अहिले त म नागरिकको हिसाबले के भन्छु, यस्तो घटनालाई यदि पोलिटिकल बिग हेड्सहरूले बचाउनु खोजियो भने यो धेरै ढाकछोप चाहिँ हुँदैन र नेपालमा ठुलो घटना चाहिँ हुन्छ। भोलि गएर यी बिग सर्ट्सकै विरुद्धमा जानुपर्ने, जनता जानुपर्ने आउनुपर्ने अवस्था आउँछ। र यही केसमा पनि 100 किलो सुन, क्विन्टल सुन त्यसै चाहिँ आउँदैन कसैको, किनभने त्यो पनि भन्सारबाट बाकैजात छुटेर ट्याक्सीमा लिएको छ भने उत प्री प्लान हो। त भनेको एउटा सामान्य मान्छेले सामान्य कुनै एउटा कुरा लिएर आयो भनेदेखि तुरुन्तै थाहा पाउने भन्सारले त्यत्रो 100 किलो सुन थाहा नपाउने भन्ने हुँदैन। थाहा नपाउने कुरै हुँदैन, सेटिङ त हुनै सक्दैन। प्रश्न अर्को पनि भन्सारसँग र प्रहरीसँग पनि कहीँ कतै जोडिन्छ, किनकि सुरक्षाको मुख्य जिम्मेवार निकाय नेपाल प्रहरी नै हो। त्यसो त नेपाल भनेको एयरपोर्टमा यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा थुप्रै संयन्त्र छन् जसले सुरक्षाका लागि काम गर्छन्। तर नेपाल प्रहरी बढी किन धेरैको आँखा त्यहाँ जान्छ भने प्रहरी चाहिँ सबैभन्दा बढी चनाखो हुनुपर्छ, तीभन्दा नि माथि उठ्नुपर्छ भन्ने मान्यता राखिन्छ। अब मैले यहाँसँग जान्न खोजेको चाहिँ खास गरी एयरपोर्टबाट यतिका धेरै सुनहरू जसरी आइरहेको छ, यसले चार्ल्स सोब्राजले भनेको एउटा कथनलाई पुष्टि गरिदिन्छ, जस्तो कि नेपालको विमानस्थलबाट त्यो देखियो कुराहरू। यसलाई हामी सुरक्षापछि हामी कुरा मान्नुपर्ने हुन्छ। कहीँ पनि कमजोरी नभइकन, सेटिङ नभइकन घटनाहरू भएको छैन। तर वास्तवमा हामी कहाँ सबभन्दा विडम्बना देशमा के छ भने कुनै पनि घटनाले सर्टेन समयसम्म यसले उल्लिन्छ, त्यहाँबाट बिस्तारै त्यो सेलाउँदै जान्छ, फेरि हामी बिर्सिन थाल्छौँ, अरू घटनामा लाग्छ कि यसको तल्लोसम्म हामी पुग्ने अवस्थाहरू आउँदैन। यसले गर्दा के देखिया छ त भने कुनै पनि उसमा चाहिँ नि जसले यस किसिममा कामहरू गरेको छ ऊ केही दिनलाई केही महिनालाई बन्द हुन्छ, फेरि त्यो बढ्दै जान्छ, स्केल झन् त्यो बढ्छ। जस्तो 33 किलो सुनवाला पनि कहाँ गयो, सिद्धियो हरायो, अघि 2 जनालाई गर्नु सिद्धियो। त्यस्तै यो अहिलेको यो चाहिँ नि अझ मलाई सोध्नु ठिक छ, एउटा कमिटी पनि गठन भयो भने सुने मैले, तर यो चाहिँ नि वास्तवमा प्योरली पुलिसलाई जिम्मा दिनुपर्ने, अनुसन्धान गर्ने सिआइबीलाई जिम्मा दिनुपर्ने नेपाल सरकारले। यदि सही कुरा पत्लाउने हो भने सिआइबीको जिम्मा चाहिँ के हो त्यो, जोसुकै होस् त्यहाँ परेको जो पर्न सबलाई निकाल्न सक्नु पर्यो। तर यहाँ त कस्तो हो भने यही योभन्दा अगाडि मात्रै पनि कुरा आयो, त्यो पूर्व सभामुखको छोराको नाम आएको छ, उहाँलाई केही पनि छैन, उहाँलाई बयानसँग लिने आँट गर्दैन। पण यसरी मान्छेलाई अपराधीहरूलाई बचाउन थालियो भने कति दिन यो रहन सक्छ यो। अब एउटा कुरा अलिकति छिमोलेर कुराकानी गरौँ न, जस्तो कि सुन त आउँछ, भरिया समातिन्छन्, मालिक उम्किन्छन्। यी सुनका मालिक चाहिँ खास तपाईले पनि कति भन्न मिल्छ कति भन्न मिल्दैन त मलाई थाहा छैन, तर तपाईको अनुसन्धान, तपाई पनि तत्कालीन समयको एउटा निकै लामो अनुसन्धानमा समय व्यतीत गरेको एकजना व्यक्ति भएको हैसियतले, नेपाल प्रहरीको तत्कालीन एउटा चाहिँ उच्च पदस्थ अधिकारी भएको हैसियतले नेपालमा सुनका खास तस्करहरू चाहिँ औँलामा गर्न सकिनेछन्? ती व्यापारी हुन् कि नेताहरू नै हुन्? होइन, अगाडिदेखि त व्यापारी नै हो नि, अगाडिदेखि नै व्यापारी हुन्, तर माथिको आश्रय नै तीहरू माथि आउँदैन। अघि अब अहिलेको कस्तो अवस्था छ भने आजभन्दा 10 वर्ष 15 वर्ष 20 वर्ष अगाडि तल्लो लेभल केही पनि नभएको मान्छेहरूले सबैले बिग सर्टहरू भएको छन्, सबै यही कारणले गर्दा भएको हो। अघि किनभने हामी कहाँ एउटा कुनै मान्छे एकाएक माथि पुग्यो बा फाइनेन्सियली एकदमै साउन्ड भयो बा कुनै किन भयो त भन्ने कुरै भएन कि। यहाँ त सबभन्दा अहिले हाम्रो विडम्बना के हो भने हामी कहाँ नैतिकता भनेको चिज
हराएर गएको छ। अघि मान्छेको शिक्षा हराएर गएको, जहाँ पैसा छ जहाँ पावर छ त्यो मान्छे ठुलो हुने भयो, त्यो मान्छे जहाँ पनि गर्न सक्ने। यो चिजले गर्दाखेरिमा हरेक संहिताले हान्यो, सुरक्षा अङ्गलाई पनि त्यसले असर गर्ने भयो। अघि निजामती हरेकलाई संहितालाई त्यो गरेर मान्छेलाई एउटा यङ जेनेरेसनलाई पनि के आयो त भने केही चिजबाट पैसा कमाउनुपर्छ, कुनै हातमा पनि मैले एउटा सम्पन्न हुनुपर्छ भन्ने यो किसिमको सोच डेभलप भयो। यो डेभलपले गर्दाखेरिमा आज यस किसिमको घटनाहरू हुन लागेको हो। अघि यो बढ्दैछ अझ। अब यसको च्यानल चाहिँ कहाँसम्म छ त? जस्तो तपाईँले नेता त भन्नुभयो, तर ती को भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्छ। व्यापारी भनियो, तर ती को भन्ने प्रश्न उठ्छ। किन अमूर्त शब्द हुन्? व्यापारी भनेको, नेता भनेको अमूर्त शब्द हुन्। यो त के हो त, अनुसन्धानले देखाउने कुराहरू हो। अनुसन्धान मैले अघि नै भने यो केस ठिक छ, उसले एउटा एसपीको उसमा चाहिँ नि गठन भएर रहेछ अहिले भर्खरै। तर यो मलाई सोध्नुहुन्छ भने सिआइबीलाई जिम्मा दिएर नेपाल सरकारले के हो कुनै पनि चिजहरू सही कुरा निकाल भने जिम्मा दियो भने सिआइबीले निकाल्न सक्छ। त्यसमा को मान्छे इन्भल्भ छ त, कसको आशिषवादी त्यो कुरा भएको छ, त्यो कुरा। अब अहिले अनुसन्धान नभइकन सही कुरा नआइकन को भनेर नाम भन्ने कुरा त भएन। अघि निश्चय पनि कोही नभइकन 100 क्विन्टल सुन त्यसै त जो पाएर ल्याउन सक्ने अवस्था नै भएन। उसको हैसियत हुने कुरा भएन, हैसियत भएकै मान्छेको हुने भयो त्यो त। अघि तर यसमा सरकार चाहिँ अगाडि आउनुपर्छ। खालि उसको लागि मात्रै भन्न एउटा कमिटी गठन गरिदिएर बा 2 जना कर्मचारीले कारवाही गरेर मात्रै सम्पन्न हुने अवस्था चाहिँ होइन। आशंका यही गरेका छन् कि भरिया समातिन्छन्, मालिक हुम्किन्छन्। यो केसमा पनि त्यही हुने हो कि भन्ने आशंका डेफिनेटली हुन्छ। जस्तो तपाईँको चाहिँ यसमा मत के हो? मलाई पनि त्यही लाग्छ, यही हुन्छ, केही पनि हुन्न त्यो नहु। तर म भन्छु नि यही अवस्था गइरह्यो भने एक दिन यस्तो अवस्था आउँछ करप्सनको विरुद्धमा आम नागरिकको, जुन कि हामीले श्रीलङ्कामा सुनेका थियौँ त्यही घटनाहरू हुन्छन्। र पोलिटिकल बिग सेट्सले त्यो कुरा बुझ्नुपर्छ। उहाँहरूलाई वार्निङ हो, उहाँले बुझ्न सक्नु भएन, अहिले पनि बचाउनै लाग्नुभयो भने अब हेर्नुहोस् त ललिता निवास घटनामा यस्तो लाग्दैन जस्तो कि राजस्व अनुसन्धान विभाग यदि अहिलेको सरकारले चाहँदैन थियो भने यत्रो सुन समात्न सक्दैन थियो होला। सरकारले काहीँ न काहीँ ग्रिन सिग्नल दिएको छ, काम निर्ममतापूर्वक गर्नुपर्छ भन्ने लागेको छ, यस्तो लाग्दैन? त्यही भएर त त्यो सरकारले जुन अहिले गरेको छ, राजस्वलाई पनि धन्यवाद दिएको कारण थियो। तर यसलाई टप टु बटम अनुसन्धानमा इन डेप्थमा जानु पर्यो अनुसन्धान के। त्यो अनुसन्धान गर्न सक्षम भने त पुलिसै हो, सिआइबी नै हो। उनलाई जिम्मा दिएर सरकारले जुन किसिमको अहिले अवस्था देखाएको छ त्यसलाई अझ बढाउनको लागि चाहिँ नि इन डेप्थ जानु पर्यो र कुनै पनि मान्छे नबच्ने अवस्था चाहिँ गर्नु पर्यो। त्यो नहुने हो भने उभिएको 2टा घटना छ नि, त्यत्रो योभन्दा ठुलो घटना त मलाई सोध्नुहुन्छ नि त्यो भुटानी शरणार्थी नेपाललाई बेचेका घटना खोइ त त्यहाँ कहाँ हरायो। ऊ 4 जना नेता र 2टा कर्मचारीले कार्य गर्दा भएन। माध्यसनको नाम आएको छ, कसैको केही पनि हुँदैन। त्यसपछि ललिता निवासमा हेर्नुहोस् एउटा कर्मचारीलाई फसाइया छ, अरू कोही पर्दा। यस्तै चिज यसमा पनि हुने हो भने यसले अर्को कोर्स लिन्छ। अब त्यहाँ एकदमै यो सरकारलाई पनि वार्निङ हो, पोलिटिकल हेड्सलाई वार्निङ हो। उनीहरूले जहिले पनि बचाउने र आफू बच्ने मात्रै काम गर्न थाल्यो भने यसले ठुलो घटना गर्छ। लेखेर राख्नुहोस्, केही भित्रमा चाहिँ यही श्रीलङ्काको अवस्था जनताले ल्याउनु पर्ने अवस्था आउँछ। अब अर्को कुरा मैले यो जान्न खोजेको खास सुनसँगै जोडेर कुराकानी गर्न चाहेँ। 100 किलो सुन समातिँदै गर्दाखेरि यसको जालो खोतलिने सम्भावना चाहिँ कति देख्नुहुन्छ? कहाँसम्म पुग्न सक्छ? माथि जाने, माथि तल जानै पर्छ। किनभने यो 100 क्विन्टल सुन साधारण मान्छेले ल्याउनु त भएन, अरबको सुन कुरा हो यो, जो पाइले गर्न सक्ने अवस्था भएन। कुनै सिन्डिकेटमै कुरा भएको छ, सिन्डिकेट आउनु पर्यो, त्यसलाई ल्याउनु दिन्छु भन्ने भन्साबाट खुलेआम छुटाएर आएको छ कि त्यहाँ के भएको छ त्यसै त त्यो आएन। साधारण मान्छे जुन बोकेर आएको किसिमबाट आएको चिज त होइन यो, उसमा गएर भन्सारबाट छुटेर आएको छ सिधै। मलाई उस प्लानिङ भएको छ यो त कि। र यसमा चाहिँ नि एउटा सिन्डिकेटमा ग्रुपमा भएको छ, 1 जना 2 जना मान्छे मात्रै नहुन सक्छ, यसमा ग्रुप हुनसक्छ। सिन्डिकेटले गरेको काम हो यो र धेरै प्लानिङबाट यस्तो चिजहरू हुने। त्यो पनि लयो केमा? ट्याक्सीमा। 100 क्विन्टल सुन ट्याक्सीमा लग्छ र यदि सही हो भने त आफ्नो गाडीमा लिएर मान्छे लग्छ। किनभने उ थाहा छ अर्बको सामान ल्याउन सक्नेले ट्याक्सी किन भने ट्याक्सीमा तिरेर, किनभने आफू त्यहाँ गयो, आफ्नो गाडी गयो भने आफू थाहा हुन सक्छ, गाडी चाल्न सक्छ भने ट्याक्सीमा लिदियो। यही नै विडम्बना हो। यसलाई अनुसन्धान गर्ने डेप्थमा जानुपर्ने भन्ने मेरो त्यो। जस्तो भन्सारका केही कर्मचारीहरूलाई निलम्बन गरियो, केही कर्मचारीहरूले चाहिँ त्यो बदमासी गरे भन्ने खालको आशय रह्यो। त्यतिले मात्रै त यत्रो ठुलो त घटना भएन होला। जस्तो अब अहिले नै पनि भित्र त्यहाँ अझै सुन छ कि भनेर छापा मारिराखेको स्थिति छ।
यो अहिलेको परिस्थिति हेर्दा र सुन तस्करीको अलि अगाडिदेखिको श्रृङ्खला जोड्दाखेरि नेपालमा सुन तस्करहरूलाई चाहिँ अलिक पहिल्यैदेखि यो मलजल गर्ने यो उर्वर भूमि बनाइदिने काम नेता नेतृत्व र कर्मचारीहरूले गरिदिए। सबै नमिले हुनै सक्दैन, सबैको मिलेर यो कुरा भयो त। नत्र त एउटा कुनै मान्छेलाई त्यो घटनाको बारेमा राम्रो सजाय त्यो ग्रुपले पाउने वा जसले गरेको त्यसले दण्ड राम्रो पायो भने त भोलि गर्ने आँट त गर्दैन नि। यो ठाउँबाट आउन सक्दैन भने थाहा छ, उनलाई राम्रो थाहा छ कि हामी फेरि गर्न सक्छौँ, यो सहिलो बाटो हो। उयो चार सुरुवालले भन्नुभयो जस्तै यहाँबाट जे पनि गर्न सकिन्छ। मेरो माथि मलाई प्रशय दिने माथि अर्को छ, कर्मचारी मिलाएको छु, फलानु मिलाएको छु भएपछि सहिलो हुन्छ भनेर। तर एउटा कुरा नि, सुरक्षाका लागि खटिएको प्रहरी मात्रै इमान्दार भइदिने हो भने यस्ता थुप्रै घटनाहरू न्यूनीकरण हुन सक्छन्। कम हुनसक्छ, पुलिस मात्रै सुरक्षा खटेको मान्छेले मात्रै सबै गर्न। जस्तो भन्सारमा त्यहाँ पुलिसको रोल केही पनि हुन्न भित्रपट्टि। भन्सारभित्र जुन वेयर हाउसमा पुलिस जानै पाउँदैन, त्यहाँ त पुलिसको रोलै केही हुन्न। त्यहाँ उसले खालि बाहिर सेउडी गर्ने काम मात्रै उसको हुन्छ, भित्र त वेयर हाउसमा त जाने काम उसको होइन, भन्साट्ने काम उसको त होइन। सेक्युरिटीको काम त जुन कि जनरल प्यास उसबाट च्यानलबाट आएको चिजलाई रोक्ने काम मात्रै उसको। वेयर हाउसमा सामान भित्र लगिसकेपछि त पुलिसको रोल त त्यहाँ हुँदैन भित्र त। अघि उसले पनि आफ्नो इन्फर्मेसन यस्तो आउँदैछ भने थाहा भएर गर्ने, आफ्नो इनिसिएटिभ गर्ने एउटा कुरा हो। तर त्यहाँभित्र राखेका सामान पुलिसकै हो, पुलिसको रोल पनि हो भन्ने कुरा चाहिँ नि म चाहिँ यसमा देख्दिनँ। अबको दिनमा चाहिँ त्यसो नै भन्सारमा प्रहरी राख्नुपर्ने आवश्यकता देखिएको हो। देखियो, अब त्यसो हो। र यदि सबभन्दा पहिले यसमा चाहिँ के सरकारको रोल के हुने है। साँच्चीकै नेपाल सरकारले म यो देशमा चाहिँ नि भ्रष्टाचार मुक्त, यस किसिमका तस्करी मुक्त एउटा देश बनाउँछु भन्ने सोच सरकारको हो भने कहाँ के चिज कमजोरी छ त्यो चिज निकालेर त्यहाँ चाहिँ नि सम्बन्धित राखेर अनुसन्धान गर्नुपर्ने वा त्यसलाई चेक जाँच गर्नुपर्ने काम चाहिँ नि गर्नुपर्छ। त्यो हुन सकेन र खालि यही 100 किलोमा अल्झियो, भोलि अर्को काम केस आउँछ, फेरि त्यहाँ गयो, त्यो बिर्सियो भयो भने त उही अरू केस जस्तै हुन्छ जुन अहिले भइरहेको छ श्रृङ्खला। तर यसले चाहिँ नि एउटा कुरा सरकारलाई र के एउटा च्यालेन्ज छ, वार्निङ छ भने यो यस्ता घटनाले एउटा ठुलो नराम्रो सङ्केत देशमा हुँदैछ। यो कुरा उहाँले सोच्नु पऱ्यो र जो हो निकाल्ने आँट चाहिँ गर्नु पऱ्यो। मेरो मान्छे तेरो मान्छे भन्दा पनि जो प्रति निकाल्नु पऱ्यो। एकदम निर्मम ढङ्गले निष्पक्ष तरिकाले अनुसन्धान हुनु एकदम हुनुपर्छ। अब अर्को कुरा यस्तो विषयमा पनि अलिकति तपाईसँग यो बसाइमा मैले चर्चा गर्न चाहेँ। खासमा नेपालमा राष्ट्र बैंकले जम्मा जम्मी 10 किलो सुन मात्रै दिनमा बेच्न अनुमति दिएको छ। त्यो अनुसार उसले सुन प्रदान गर्दै आएको छ ताकि बजारमा माग 30 देखि 35 किलो भन्दा बढीको छ। उस्तै पर्व पनि चाडपर्वमा 40-50 किलोसम्म जान्छ। भनेपछि त्यो पूर्ति कहाँबाट हुँदो रहेछ भन्दाखेरि यिनै तस्करले लिएर आएको सुनबाट भनेको त तस्करले ल्याएको सुन बेच्ने वातावरण राज्यले नै तयार गरिदिएको रहेछ, सरकारले नै बनाइदिएको रहेछ। यो भन्न सक्यो त्यो सुन यहाँ मात्रै खपत, त्यो सुन फेरि बाहिर जान्छ। नेपाल यहाँ चाहिने सुन त कति हो र त्यसपछि त फेरि बाहिर जानु, त्यो सुन त त्यसरी अन्त्य होइन, त्यसलाई अर्को चिजमा युज हुन्छ। त्यहाँ पहिले सुन ल्याउने कति हो के हो भन्ने कुरा जुन तपाईँले भने जस्तै त्यो सर्टिफाई अनुसार भएको छ कि छैन त्यो हेर्नु पर्यो। यो त अब बिना उसमा ल्याएको चिज हो, त्यो सिन्डिकेट भएर ल्याएको चिज हो, यो त कुनै काहीँको सबै सिटिङमा ल्याएको, त्यहाँको रेकर्ड पनि छैन, केही पनि छैन होइन। यसमा त आएन। तर के भने यो सुन कहाँ जान्छ भन्ने कुरा चाहिँ डेफिनेटली अरू चिजमा युज हुन्छ। यो जस्तो नेपालमा आउने सुनहरू चाहिँ अक्सर यसको रुट कहाँदेखि कहाँसम्म हुँदो रहेछ, नेपाललाई ट्रान्जिट बनाएर कहाँ जाँदो रहेछ? तपाईँ पनि त्यसमा लामो समय अनुसन्धानमा देखियो भने यहाँबाट फेरि बाहिर जान्छ यो सुन। बाहिर भने कहाँ जाँदो रहेछ? नजिक पोर्टको चाहिँ इन्डिया छ, त्यहाँ जान सक्छ, त्योभन्दा बाहिर जान सक्छ, फेरि घुमेर जाने हो त। यस ट्याङ्गलै भइरहन्छ, घुमिरहन्छ। जहाँ बढी फाइदा हो त्यहाँ जाने भयो। अनि त्यसबाट त्यसले के अरू चिजमा युज हुने भयो। तर एउटा कुरा जस्तो नेपाललाई जसरी सुनको लागि एउटा ट्रान्जिट पोइन्ट बनाइराखिएको छ कि यसरी सुन लिएर आएर अर्को देश लाँदाखेरि यी तस्करहरूले पाउने मुनाफा चाहिँ कस्तो प्रकृतिको हुन्छ? तपाईँहरूको अनुसन्धानले के भन्छ? यो तपाईँहरू त लामो समय बिताउनु भयो। त अब के देखिया छ भने उहाँहरूले गर्ने चाहिँ नि कहाँ फाइदा हुन्छ, कहाँ चाहिँ यसबाट सेल गर्नु पाउँछ र यसलाई कहाँ युज गर्न सकिन्छ, त्यही हिसाबमा यिनले पनि अरूले भनेर सामान ल्याएको हुनसक्छ भित्रबाट अघि। अब धेरै जस्तो के भने यस किसिमको धन्दामा चाहिँ नि यो अरू टेरोरिस्ट एक्टिभिटीहरूमा बढी युज हुन्छ, त्यसमा युज गर्न सकिन्छ पैसाहरू, त्यसमा बढी युज गराइन्छ। पनि यो त यो सिन्डिकेट खालि सुनको गहना
लाउने र बेच्ने मात्रै हुँदैन यसमा। यसले आवरणमा यो देखिए पनि अरू भित्र अझै अरू निमन्त्रण गर्छ यसले। तर यो सिरियस हो यो चिज। अब एउटा कुरा नि जस्तो यो तपाईँले जति सिरियस भनिरहनु भएको छ यति सिरियस सम्भवतः यो देशका नेताहरू छन् छैनन्, किनभने यिनकै मुटुमा ढ्याङ्ग्रो ठोकिरहेको छ कि किनकि अब मेरो पनि खैरात छैन भन्ने जस्तो कतिपयलाई लागेको छ कि। खैरात के छ मलाई उहाँहरूलाई ढुक्क हुनुहुन्छ उहाँहरूलाई के छ हामीलाई केही गर्न सक्दैन। किनभने देख्नुहोस् न त्यो योभन्दा अगाडिको घटना भुटानी शरणार्थीमा के अवस्था थियो, अब कहाँ गयो केही पनि छैन भन्नेको। त्यो ललिता निवास बालकृष्ण खाँड लेभलको मान्छेहरू समातिनु, टोपबहादुर रायमाझी लेभलको मान्छेहरू त्योभन्दा माथि पनि सामान्य त्योभन्दा माथि पनि नाम आइरहेको छ नि त। खोइ त त्योभन्दा माथि पनि आएको छ नि त सबै। आर्जु राणातर्फ इङ्गित गर्नुभएको सबै जो हो सबैको नाम आएको छ। त्यस्तै उसमा हेर्नुहोस् तपाईँले गएर यो ललिता निवासमा पनि आइरहेछ। त्यो एउटा खालि त्यो टिप्पणी उठाउने त्यो बेलाको सेक्स अफिसरलाई कारवाही गरेर पुग्ने हो र भने हो भने त सबैजना तान्नु पर्यो, निर्णयकर्ता नि समातिनु पर्ला। कोही पनि नपर्ने भनेपछि यो त उनलाई त्यो पोलिटिकल बिगहरू चाहिँ ढुक्क छ, उसलाई केही पनि हुन्न। यो सब अन्त पर्ने हाम्रो केही थाहै छैन भन्ने कुरा आउँछ। यसले हो अपराधलाई प्रशय पुग्ने, अपराध बढ्ने। अनि यहाँ त एकजना व्यापारीले आज पत्रकार सम्मेलनै गरेर भन्नुभयो त्यो सुने होइन मेरो नाम चाहिँ यसरी मुछ्यो, यो बेकारमा ममाथि चाहिँ यो मेरो बदनाम गर्ने काम भयो, यसमा मेरो कुनै पनि संलग्नता छैन भनेर उहाँले प्रष्टीकरण दिनुभयो। दीपक मल्होत्रा सुने मैले, तपाईँले पनि नजिकबाट चिन्नुहुन्छ होला। यो चाहिँ के चोरले खुट्टो काट भन्ने बित्तिकै जुरुक्क उठाएको हो कि साँच्चै आफू निर्दोष किन दिनुभयो उहाँलाई सोध्ने थियो त, किन उहाँले इन्टरभ्यू दिनुभयो, उहाँको नाम आएको थियो कि थिएन, के थियो त्यहाँ कि त्यो अवस्थाको अब अनुसन्धान बल्ला उहाँले किन दिनुभयो भन्ने कुरा त। तर अब तत्कालै अहिले दिइहाल्नु पर्ने अवस्था पनि थिएन जस्तो लाग्छ है। अहिले त बल्ल पक्राउ भएको छ, म त थिइनँ भनेर नाम आएको थियो थिएन, मलाई राम्रो थाहा भएन यो होइन। अलिकति खुलेर कुराकानी गर्नुपर्दा उहाँको नाम त योभन्दा अगाडि पनि धेरै पटक यस्ता प्रकरणमा नाम पटक पटक अलि घुमौरो ढङ्गले अनौपचारिक तवरले सुन्न त सुनिराखेको, नाम त आइरह मान्छे हो, हरेक कुरामा नाम आइरह, अहिले उसमा पनि लाग्नु भएको सब चिजमा छ उहाँको नाम, नआएको होइन। तर अहिले नै इन्टरभ्यू दिनुपर्ने के हो त उहाँले भन्ने कुरा हो कि अब बल्ल आजै भएको छ, आजै इन्टरभ्यू आइसकेको छ। अब उहाँलाई कसैले केही भन्न आयो कि कुनै हिन्ट्स उहाँले पाउनुभयो कि उहाँको नाममा पनि आयो भनेर आजका केही पत्र पत्रिकाले लेखे, त्यसपछि उहाँलाई आतेशी लाग्यो वा के भयो। यद्यपि तर नेपालमा यस्ता व्यवसायीहरू थुप्रै छन् जसले राजनीतिक दलहरूको संरक्षणमा आडमा यो सबै काम गरिराखेका छन्। अब कैयौँले त यहाँ ल्याएर स्वयं भन्सारमै पनि थन्क्याएर राख्छन् भन्ने सम्मका कुराहरू सुनिन्छन्। तर अर्को पाटो चाहिँ के हो भने नेताहरूको पाटो जोड्दै गर्दाखेरि नेपालमा सुन तस्करका लागि सबैभन्दा सहज बनाइदिने नेताहरू नै हुन्। यो कुरालाई प्रश्रय दिने, यो कुरालाई प्रश्न पार्ने चाहिँ के घटनाहरू त्यसलाई हामीले हेर्न सक्छौँ, कसलाई कहाँ इङ्गित गर्न सकिन्छ? त्यो जस्तो हरेक होइन, सुन्नुहोस् न, हरेक घटनामा एउटा कुरा के भने सेटिङ नभए त्यो यस्तो कुराहरू हुँदैन भन्ने कुरा हो। र अहिले त अनुसन्धान राम्रोसँग गर्दै जानुभयो भने हरेक उसमा नेपालका पोलिटिकल हेड्सहरू नै परेको अवस्थाहरू आउँछ। भर्खरै कुरा अस्ति मात्रै आएको छ नि, त्यो मोटरसाइकलको उसमा चाहिँ नि जुन चाइनिजको ल्याएको सामान सुन छुटाउने कुरामा उसकै नाम आइरहेछ। इलेक्ट्रिक चुरोटमा आएको छ उहाँको नाम। खोइ त अनुसन्धान गरेर एक्चुअली केही त आउनु पर्थ्यो, हो कि भन्ने कुरा जनताले थाहा पाउनु त पर्थ्यो नि, केही आइसकेपछि त। अनि यस्तै केही पनि नभएछ नि मान्छे भने के, अनि नभए पनि सबैले के भन्ने हो भने यो त माथिबाट आएको छ। पनि यति गर्ने आँट त सरकारले गर्नु पर्यो। र यदि उहाँहरू निरपराध हो भने उहाँ आफैले भन्नुपर्छ सरकारले, यसले मैले हुनाले मेरो अनुसन्धान गरिपाउँ भनेर, त्यो आँट गर्छ हुनुपर्छ। यदि उहाँहरू सम्म छैन भने यसरी मेरो नाम आयो त्यस कारण मलाई अनुसन्धान गर भन्ने गर्छ हुनु पर्यो। त्यति उहाँहरू क्लियर भए चाहिँ सिद्धि हो नि। अब अर्को कुरा सर, मैले तपाईँसँग जान्न खोजेको चाहिँ कुरा के हो भने योभन्दा अगाडि 33.5 किलो जुन सुन प्रकरण थियो, सुन प्रकरणमा केही प्रहरीहरूको नाम पनि मुछ्यो, पछि कैयौँले सफाई पाए। तर सुनमा प्रहरी पनि संलग्न हुन्छन् भन्ने खालका कुराहरू जे जति आइरहेको थियो, वास्तवमा सुनमा प्रहरी संलग्न नै हुँदैनन् कि यो चाहिँ सुनमा प्रहरीको पनि काहीँ न काहीँ मेले महत्त्व हुन्छ जसका कारणले यसरी आइरहेका छन्, प्रहरी चुप लाग्दिरहन्छन्? अब यसमा सुन्नुहोस् है, कस्तो भने प्रहरी भन्दा पनि प्रहरी पनि यस समाजको ऊ हो, समाजभित्रकै सङ्गठन संस्था हो, यो समाजभित्रकै हो सबै हगि। कुनै प्रहरी त्यसमा फस्या हुन सक्ला, प्रहरी भनेर सङ्गठनलाई भन्दा पनि कुनै व्यक्ति निश्चय हुनसक्छ। जस्तो मैले पोलिटिकल पार्टी सब पोलिटिकल पार्टीको त भने होइन नि, जो इन्भल्भ त्यो मान्छे आउनु पर्यो। त्यस्तै प्रहरी पनि सबै चोखो नहुन सक्ला, तर किन सङ्गठन त्यहाँ होइन,
इन्डिभिजुअल व्यक्तिको हुन सक्ला, कोही मान्छेको मनस्थिति बिग्रेको अवस्था होला, अब कसैको चाहिँ नि भिजनै कोही त्यही नै प्रभावित हुन त्यस्तो सक्ला। हुन सक्छ। त्यस्तो चिज हो नि, त्यसलाई निकाल्नुपर्छ। प्रहरीमा छ भने प्रहरीले त्यसलाई निकाल्नु पर्ने हो। तर जस्तो 33.5 किलो सुन प्रकरणमा केही प्रहरीहरू आफैले अनुसन्धान गर्दै थिए, आफै फसे। त्यो भएपछि आफूले अनुसन्धान गर्न खोज्दा आफै फसिन्छ भने यो सुन किन छुनु पर्यो भनेर तर्किराखेको त्यो पनि छ। यथार्थ त हो नि त, वास्तव होइन? 33 किलो सुनमा त राम्रो मान्छेहरू फसे नि बिचरा, उनीहरूको क्यारियरलाई हन्ड भयो कि जो अनुसन्धान गरेर मान्छेलाई फसायो, पछि गएर उनी त पछि सफाइ पाए। तर राम्रो मान्छे पनि त्यहाँ फस्यो, जो अनुसन्धान गर्न गयो। धेरै केसहरू छ, पुलिसलाई फसाइदिएका केसहरू छ, त्यसले मान्छे केही आत्या पनि हुनसक्छ। तर म के भन्छु भने यसमा आत्तिनु अवस्थाहरू होइन, आफूले जे देखाएको चिजमा लाग्नु त पर्छ। जस्तो एउटा कुरा चाहिँ मैले सरसँग जान्न खोजेको, योभन्दा अगाडि नेपालमा सुन कसरी तस्करी हुन्छ, कति आउँछ सुन भनेर अध्ययन गर्न एउटा चाहिँ टोली नै बनाइएको थियो, जसले झन्डै झन्डै नेपालमा 3800 क्विन्टल सुन तस्करी भयो भनेर समेत प्रतिवेदन दियो। त्यो प्रतिवेदन लामो समय गोप्य राख्यो, यतिकै त्यसलाई कहाँ पुर्याइयो भन्ने कुरा कसैले मेलोमेसो पाएनन्। यो भनेको चाहिँ त्यो सुन तस्करीमा ती नेताहरू थिए जसले अनुसन्धान गर्न लाए, ती व्यक्तिका आफ्ना नजिकका मान्छे थिए जसले अनुसन्धान गर्न लाए। यो सबै कारणले गर्दाखेरि ती प्रतिवेदनहरू हराए भन्ने लाग्छ तपाईँ? मैले अब त्यो प्रतिवेदन चाहिँ मैले हेरेको छु, मैले बुझेको छैन, नबुझेर होइन। जब 33.5 किलोको कुरा आयो त्यसपछि छानबिन गर्ने एउटा कमिटी बनेको थियो, अध्ययन कमिटी बनेको थियो। नेपालमा एउटा के छ भने पहिलेदेखिको चलन हो, यदि कुनै मान्छेलाई फसाउनु पर्यो भने पनि आयोग कमिटी गठन गरिदिन्छन्, अनि जसलाई बचाउनु पर्यो भने आयोग गठन गरिदिन्छन्। त्यो कहिले पनि बाहिर आउँदैन। त्यो बचाउनु र फसाउनु लागेर काम मात्रै हुन्छन्। यदि सही नै हो भने त्यो आउनु पर्थ्यो नि त। जुन सरकारले त्यो कमिटी गठन गर्यो, त्यो कमिटीको काम कर्तव्य त्यसले गर्यो, कामको जनतामा आउनु पर्थ्यो नि त। है, जनताको सूची अधिकार त नेपालको संविधानले दिएको छ, सब जनताले थाहा पाउनु पर्थ्यो नि के हो भनेर। त्यो नआउनु भए त सरकारकै कमजोरी। नेपालमा जति ठुला घटना हुन्छन् ती सबै पछाडि ठुला नेताहरूको हात छ, उच्च तहका कर्मचारीहरूको संरक्षण छ। यी सबै मिलेर यो सबै घटना गराइरहेका छन् र यी मिलिजुली खाइरहेका छन्। सुन, यो घटनाले गर्दा, यस्ता घटनाले गर्दाखेरिमा मान्छेलाई भन्नुपर्ने अवस्थाहरू आयो। किनभने हेर्नुहोस् है, गृह मन्त्रालय भनेको सबभन्दा ठुलो मन्त्रालय हो जसले देशको आन्तरिक सुरक्षालाई ह्यान्डल गर्छ। त्यही मन्त्रालय नै नक्कली शरणार्थी बनाउने कुरामा फस्छ। त्यही मन्त्रालयका मान्छेहरू फस्छन् भने मेन पावर कम्पनी जस्तो कुनै गिरोह चलाए जसरी गृह मन्त्रालय चलाउँछन् भने के अपेक्षा गर्न सकिएला? कसरी तर यो कुरा जसरी बाहिर आयो फेरि त्यो पनि त एउटा आशा लाग्दो कुरा हो नि त। फेरि अनि आयो त त्यो अनुसारको अब एक्सन हुँदै जानु पर्यो। अब सरकारले, अब आउने सरकारले वा जो सरकारले त्यो चिज होइन भन्ने कुरा एउटा विश्वास पार्न जानु पर्यो नि त एक्सनमा। यो थियो भन्ने कुरा निकाल्न सक्नु पर्यो नि त। निकाल्न सकेन भने त के मतलब भएन आएर फेरि। भनेको यो 100 किलो सुन प्रकरण पनि भरिया समात्ने, मालिक छोड्ने काम नहोस् र यसको अनुसन्धान गर्दै जाँदा शीर्ष नेताको दैलोसम्म पुग्नुपर्छ भने पुग्नका लागि तयार हुनु पाउनु पर्यो कुरा। र म अझै के हुन्छ, यसलाई इन डेप्थ अनुसन्धान गर्ने हो भने सिआइबीलाई भित्र हालेर सिआइबी एउटा गराउनुपर्छ इन्भेस्टिगेसन, अनि आउन सक्छ राम्रोसँग अझै। नत्र चाहिँ यो फेरि तलमाथि भयो भने के मतलब भयो नि यो। हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादका लागि धेरै टाइम दिनुभयो, धन्यवाद। दर्शकबिन, हामी कुराकानी गर्दै थियौँ पूर्व एआइजी राजेन्द्र सिंहसँग र हामी नेपालमा सुन तस्करहरूको जालो कसरी फैलिराखेको छ र यिनले कसरी सुन तस्करी गर्दै आइराखेका छन्। प्रकरण आजको मात्रै होइन, यो धेरै वर्ष पहिला दशकौँदेखि नेपालमा निरन्तर रूपमा सुन तस्करहरूको जालो फैलिराखेको छ र यिनले आफ्नो धन्दा चलाइराखेका छन्। भला इतिहास नै अहिलेसम्मको रेकर्ड ब्रेक गर्ने गरी, इतिहास कायम राख्ने गरी 1 क्विन्टल भन्दा धेरै सुन एकैपटक बरामद भएको छ। यसले देशलाई नै पुरै झस्काएको छ, किनकि यो देशमा सुन तस्करहरूको जालो यति शक्तिशाली रहेछ कि यिनले चाहे भने जेसुकै गर्न सक्दा रहेछन् भन्ने कुरा पनि यो सुन समातिएको प्रकरणले धेरैसम्म प्रश्न पार्न सक्छ। त्यसो त कर्मचारी कति सजिलै बिग्दा रहेछन्, सुरक्षाकर्मीले कति सजिलै आँखा चिम्लिँदा रहेछन्, नेताहरूले नै कसरी संरक्षण गर्दा रहेछन् भन्ने कुरा पनि केही हदसम्म यसले पोल खोल्छ। तर यो सुन समातिँदै गर्दा यो सुनको जरोसम्म प्रहरीको, अझ भनौँ राष्ट्रिय अनुसन्धान, राजस्व अनुसन्धान विभागको त्यो अनुसन्धान चाहिँ पुग्छ कि पुग्दैन, यसलाई प्रहरीलाई पाखामा राखेर राष्ट्रिय अनुसन्धान विभाग एक्लै अगाडि बढ्दै गर्दाखेरि यसले निष्कर्ष निकाल्न सक्छ कि सक्दैन? भोलि उस्तै पर्यो भने शीर्ष नेताको दैलोसम्म पुग्न सक्छ कि सक्दैन? यो चाहिँ महत्त्वपूर्ण प्रश्न भएर आएको छ।
र सुन तस्करहरूको जालो यो 100 किलो पक्राउ गर्दै गर्दाखेरि कति खुल्छ र यिनका पर्दाहरू, यिनका रहस्यहरू र यहाँ व्यापारी, व्यवसायी, कर्मचारीदेखि नेतासम्म यिनलाई समात्ने काममा कति सफल हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। यद्यपि अनुसन्धान जुन गतिमा अगाडि बढेको छ यसले सफलता पाओस्, हाम्रो शुभकामना। र अबको क्रममा म जोड्न चाहन्छु नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अध्यक्ष मणिक रत्न साक्यसँगको कुराकानी। खास गरी उहाँसँगको कुराकानी हामीले के सन्दर्भमा जोड्न चाहिराखेका छौँ भने नेपालमा जम्मी राष्ट्र बैंकले 10 किलो सुन मात्रै एक दिनमा बेच्न दिन्छ, तर दैनिक 30 देखि 35 किलो सुन बिक्री भइराखेको छ। आखिर त्यत्रो सुन आउँथ्यो कहाँबाट? जम्मा 10 किलो राष्ट्र बैंकले बेच्न अनुमति दिने, तर 30 देखि 35 किलोसम्म बिक्री हुने यत्रो सुन आउँथ्यो कहाँबाट भन्ने विषयमा हामीले नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अध्यक्ष मणिक रत्न साक्यसँग कुराकानी गर्दैछौँ। सहकर्मी डेभिड पाण्डे कुराकानीमा हुनुहुन्छ। अबको क्रममा यो कुराकानी हेर्नुहोस्। प्राइमको पल पलको निगरानी, सुन तस्करको जालो फैलिँदै ब्रेक सुमाथि ब्रेक थ्रू।